आगामी 2024 वैशाख 17 र 27 गते हुने घोषणा गरिएको निर्वाचनका सन्दर्भमा निर्वाचन आयोगले गरिरहेको तयारीका बारेमा जानकारी लिन सम्मान्य प्रधानमन्त्रीज्यू आज निर्वाचन आयोग आउनुभयो। प्रमुख निर्वाचन आयुक्त र आयुक्तज्यूहरूसँग तयारीका बारेमा उहाँले छलफल गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगको तयारीका बारेमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनुभयो र प्रधानमन्त्रीज्यूले आयोगले गरिरहेको तयारीका सन्दर्भमा तयारी सन्तोषजनक रहेको हुनाले धन्यवाद ज्ञापन गर्नुभएको छ र आयोगले निर्वाचनको तयारीको कामलाई निरन्तर अगाडि बढाउन सुझाव पनि दिनुभएको छ। धन्यवाद। अनि के रे निर्वाचनको सन्दर्भमा त भयो हैन, त्यो सँगसँगै नै दलको विवाद दलको विवाद त्यो विषयमा के छ सुन सर यता हेर्नु है, दलको चाहिँ विवादका सन्दर्भमा प्रमुख निर्वाचन आयुक्तले माघ 11 गते आयोगले एउटा निर्णय लिइसकेको, त्यसमा फेरि माघ 20 गते अर्को निवेदन पनि प्राप्त भएको जानकारी गराउनु भएको छ। तर प्रधानमन्त्रीज्यूले निर्वाचन कानुन हिजोका अभ्यासदेखि धेरै विषयहरूका सन्दर्भमा चाहिँ जिज्ञासा राख्नुभएको छ र ती कुराहरू जानकारी गराउनु भएको छ। यो चाहिँ मूलत निर्वाचनको तयारीका सन्दर्भमा नै आयोगले गरिरहेको कामको बारेमा जानकारी लिनका निम्ति प्रधानमन्त्रीज्यू आउनुभएको। निर्वाचनको आयोगले गर्ने चाहिँ दलको बारेमा गर्ने निर्णयका बारेमा यो मुख्य विषय त्यो होइन। आज प्रमुख निर्वाचन आयुक्तज्यूले आयोगले गरेको तयारीका बारेमा खास गरी सुरक्षाको बन्दोबस्ती बजेट लगायतका विभिन्न विषयहरूमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनु भएको छ। पुष 5 गते नै प्रधानमन्त्रीज्यूले निर्वाचन प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूलाई निर्वाचनको तयारीमा जुट्न सरकारका तर्फबाट भन्नुभएको थियो र त्यसमा चाहिँ सरकारले सबै प्रकारको सहयोगमा स्रोत साधन र सबै कुरामा कुनै कमी नहुने बताउनु भएको थियो र त्यही आधारमा निर्वाचन आयोगले सम्पूर्ण तयारीका काममा आफूलाई केन्द्रित गरेको, निर्वाचन गराउन तोकिएको समयमा निर्वाचन गराउनु बाहेक आयोगलाई अरू कुराको चाहिँ मतलब नभएको कुरा प्रमुख निर्वाचन आयुक्तले राख्नु भएको। भनेपछि नेकपाको विवादको मामिलामा त्यो प्रवेशै नगर्नु भएको हो कि त्यसमा चासो मात्रै व्यक्त भएको? नेकपाको विवादको विषयमा आज खास कुराकानीको रिपोर्टिङको जानकारीको छलफलको विषय त्यो मुख्य त्यो थिएन। जस्तो पार्टीको हो कि सरकारको चाहिँ जस्तो पार्टीको नेताहरू पनि यसमा संलग्न हुनुहुन्छ? अनि यसमा पार्टीका नेताहरूभन्दा पनि तपाईँहरूले अब नेताहरूका विभिन्न भूमिका त तपाईँहरूलाई अवगत नै छ। आज प्रधानमन्त्रीज्यूसँग प्रधानमन्त्रीज्यू आउनुभयो, उहाँसँग उप प्रधानमन्त्रीज्यू अर्थमन्त्रीज्यू कानुन मन्त्रीज्यू सहितको टिम थियो। पार्टीका नेताहरूभन्दा पनि यो चाहिँ संविधान सभाका अध्यक्षज्यू हुनुहुन्थ्यो जो चाहिँ यहाँ निर्वाचन आयोगका सन्दर्भमा नियमित रूपमा समन्वयमा रहनुभएको छ। त्यसो भएर यो चाहिँ प्रधानमन्त्रीज्यू आउनुभएको, पार्टी आएको होइन। आज प्रधानमन्त्रीज्यूले निर्वाचनको तयारीका सन्दर्भमा जानकारी लिनुभएको र सबै प्रकारका सहयोग गर्न साधन स्रोतहरूको चाहिँ कमी हुन नदिन सरकारले पूर्ण सहयोग गर्ने र निर्वाचन आयोगले सबै तयारीहरू अगाडि बढाउन सुझाव दिनुभएको छ र अहिलेसम्म गरेका कामहरू भएका तयारीहरू सन्तोषजनक रहेकोमा धन्यवाद दिनुभयो। जस्तो निर्वाचन आयोगले दुवै पक्षलाई बोलाएको थियो, मैले अघि नै भनिसकेँ यो अब यसमा अब यसमा धेरै छलफल नगरौँ, मैले जानकारी गराएँ, अरू तपाईँहरूले विश्लेषण गर्नुहोस्। धन्यवाद।